फर्स्ट एंड फॉरमोस्ट आई वुड लाइक टू थैंक डिपार्टमेंट ऑफ फिजिक्स नामची गवर्नमेंट कॉलेज सिक्किम यूनिवर्सिटी एंड डॉक्टर सीपी खतीवाड़ा फॉर प्रोवाइडिंग अस विद दिस प्लेटफॉर्म. दिस वीडियो इज फॉर सेशनल बी एग्जामिनेशन विच कैरीज 25 marks. माई नेम इज दिव्यानंद राय, रोल नंबर 19NS0070 एंड माई टॉपिक इज इलेक्ट्रोमैग्नेटिक इंडक्शन. बिफोर 19th century इलेक्ट्रिसिटी र मैग्नेटिज्म चाहिँ सेपरेट फेनोमेना कन्सिडर गरिन्थ्यो र अर्ली 19th century ओर्स्टेड, एम्पियर, माइकल फेराडेहरूले र अरू थुप्रो साइन्टिस्टहरूले एक्सपेरिमेन्टहरू जाँदै गर्दा इलेक्ट्रिसिटी र म्याग्नेटिज्मको इन्टर रिलेसन डिस्कभर गरेको थियो र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन चाहिँ 1831 माइकल फेराडेले डिस्कभर गरेको थियो र जेम्स म्याक्सवेलले म्याथमेटिकली त्यसलाई डिस्क्राइब गर्यो र इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन इज द प्रोडक्सन अफ एन EMF अक्रस एन इलेक्ट्रिक कन्डक्टर इन अ चेन्जिङ म्याग्नेटिक फिल्ड. इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन चाहिँ एउटा फेनोमेना हो जुनमा चाहिँ एउटा इलेक्ट्रिक कन्डक्टर चेन्जिङ म्याग्नेटिक फिल्डमा एउटा इलेक्ट्रिक कन्डक्टर चाहिँ चेन्जिङ म्याग्नेटिक फिल्डमा प्लेस गर्यो भने इलेक्ट्रिसिटी फ्लो हुन्छ, EMF प्रड्युस हुन्छ. भनेको EMF भनेको चाहिँ भोल्ट डिफ्रेन्स, जुन चाहिँ नन इलेक्ट्रिक सोर्सले सोर्सको एफेक्टले गर्दा चाहिँ भोल्ट डिफ्रेन्स क्रिएट हुन्छ र इलेक्ट्रिसिटी फ्लो हुन्छ, त्यसलाई EMF भन्छ. र जब एउटा म्याग्नेट एउटा कन्डक्टरभन्दा मुभ अवे हुँदै गरेको हुन्छ त्यति बेला यो कन्डक्टरमा इलेक्ट्रिसिटी फ्लो हुन्छ र ग्याल्भेनोमिटरले डिटेक्ट गर्न सक्छ र यो इलेक्ट्रिसिटीको डाइरेक्सन डिटरमाइन गर्नुको लागि लेन्स भन्ने साइन्टिस्टले 1834 लेन्स ल दिएको थियो र लेन्स ल हामी युज गरेर इलेक्ट्रिसिटीको डाइरेक्सन हामी झल्काउन सक्छौँ. माइकल फेराडेले इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन मा थुप्रो एक्सपेरिमेन्ट गर्यो र जुन मेन 3 एक्सपेरिमेन्ट चाहिँ उसले के गरेको थियो भन्दा एउटा कन्डक्टिङ वायरको कोइललाई ग्याल्भेनोमिटरमा कनेक्ट गर्यो र एउटा बार म्याग्नेट उसले कोइलपट्टि मुभ गरेर उसले ग्याल्भेनोमिटरमा डिफ्लेक्सन पायो र सेकेन्ड एक्सपेरिमेन्टमा उसले के गर्यो भन्दा उसले बार म्याग्नेटलाई एउटा कोइलले रिप्लेस गर्यो र त्यो कोइललाई इलेक्ट्रिसिटी सप्लाई गर्यो र उसले त्यो कोइललाई फेरि अर्को कोइल 1 ग्याल्भेनोमिटरमा कनेक्ट गरेको कोइलपट्टि मुभ गर्यो र उसले फेरि ग्याल्भेनोमिटरमा डिटेक्ट गर्यो र उसले एक्सपेरिमेन्ट 3 चाहिँ के गर्यो भने कोइल 1 फेरि ग्याल्भेनोमिटरमा कनेक्ट गर्यो र अर्को कोइल टूलाई चाहिँ उसले इलेक्ट्रिसिटी कनेक्ट गर्यो तर एक्सपेरिमेन्ट 3 चाहिँ उसले कोइल मुभ गरेन, मुभमेन्ट युज गरेन र मुभमेन्टको जग्गा चाहिँ उसले स्विच अन अफ गर्दै टगल गर्यो र जब उसले स्विच अन अफ गर्दा अन र अफ गर्दा उसले ग्याल्भेनोमिटरमा डिफ्लेक्सन देख्यो र अन नै राखी छोडेको बेलामा ग्याल्भेनोमिटरमा डिफ्लेक्सन देखेन र अफ पनि गरिरहेको बेलामा ग्याल्भेनोमिटरमा डिफ्लेक्सन आएन. खालि जब उसले अन र अफ गर्ने त्यही टाइममा मात्रै उसले ग्याल्भेनोमिटरमा डिफ्लेक्सन पायो र यो 3 एक्सपेरिमेन्टबाट उसले फेराडेले फेराडेज ल अफ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सन पब्लिस गर्यो. फेराडेज ल बुझ्नुको लागि हामीले पहिला म्याग्नेटिक फ्लक्स बुझ्नुपर्छ र म्याग्नेटिक फ्लक्स भनेको चाहिँ नम्बर अफ म्याग्नेटिक फिल्ड्स लाइन्स पासिङ थ्रु अ क्लोज सर्फेस. एउटा क्लोज सर्फेस छ र त्यो क्लोज सर्फेसबाट चाहिँ कतिवटा म्याग्नेटिक फिल्ड लाइन्स पास हुँदैछ र यसलाई अर्को प्रकारले पनि डिस्क्राइब गर्न सक्छ. म्याग्नेटिक फ्लक्स इज द इन्टिग्रल अफ अल अफ म्याग्नेटिक फिल्ड पासिङ थ्रु अ क्लोज सर्फेस. एउटा क्लोज सर्फेस छ र यो क्लोज सर्फेसको सर्फेस इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड चाहिँ फ्लक्स हो र फ्लक्सले चाहिँ के सिग्निफाई गर्छ भने म्याग्नेटिक फिल्डलाई डाइरेक्ट सिग्निफाई गर्छ फ्लक्सले र फ्लक्स चेन्ज भएको भयो भने म्याग्नेटिक फिल्ड पनि चेन्ज भएको सिग्निफाई गर्छ र फ्लक्सलाई बी डट प्रडक्ट ए पनि हामीले लेख्दा हुन्छ र नभए बिए कस्थिटा. यहाँनिर बी भनेको म्याग्नेटिक फिल्ड लाइन्स र ए भनेको एरिया, त्यो क्लोज सर्फेस एरियाको एरिया र थिटा भनेको चाहिँ
नर्मल टु द प्लेन ओए र म्याग्नेटिक फिल्डको एङ्गल. र सेकेन्ड डेफिनेसन अनुसार म्याग्नेटिक फ्लक्सलाई हामीले सर्फेस इन्टिग्रल अफ म्याग्नेटिक फिल्ड्स पासिङ थ्रु क्लोज सर्फेस एरिया ए भनेर पनि हामी लेख्न सक्छौँ. फ्यारेडेज ल स्टेट्स द इलेक्ट्रोमोटिभ फोर्स अराउन्ड अ क्लोज्ड पाथ इज इक्वल टु द नेगेटिभ अफ द टाइम रेट अफ चेन्ज अफ द म्याग्नेटिक फ्लक्स इन्क्लोज बाई द पाथ. र फ्यारेडेज लले चाहिँ इलेक्ट्रोमोटिभ फोर्सको म्याग्नेट्युड दिन्छ र इलेक्ट्रो मोटिभ फोर्सको म्याग्नेट्युड चाहिँ कति हुन्छ भने एउटा इन्क्लोज्ड पाथ, क्लोज्ड पाथ भनेको यहाँ कन्डक्टर हो र यो क्लोज्ड पाथमा जति पनि फ्लक्स फ्लक्स पास हुँदैछ र त्यो फ्लक्सको चेन्ज, त्यो फ्लक्स जति पनि टाइम अनुसार चेन्ज हुन्छ इलेक्ट्रोमोटिभ फोर्सको म्याग्नेट्युड त्यति नै हुन्छ. र यहाँ नेगेटिभ साइनले चाहिँ के सिग्निफाई गर्छ भने यो नेगेटिभ साइन चाहिँ लेन्स ल 1834 लेन्स लको बादमा नेगेटिभ साइन लेन्स लले गर्दा आउँछ यहाँ. र लेन्स लले चाहिँ के सिग्निफाई गर्छ भने इलेक्ट्रोमोटिभ फोर्सको डाइरेक्सन चाहिँ म्याग्नेटिक फ्लक्सको मुभमेन्टको डाइरेक्सनको अपोजिट हुन्छ, अपोज गर्छ म्याग्नेटिक फ्लक्सको डाइरेक्सनलाई मोटिभ फोर्सले. एडी करेन्ट्स भनेको चाहिँ हामीले जब कन्डक्टरलाई इलेक्ट्रोम्याग्नेटिक म्याग्नेटिक फिल्डमा प्लेस गऱ्यौँ भने त्यहाँ इएमएफ प्रड्युस हुन्छ र करेन्ट फ्लो हुन्छ. र हामीले बल्क मेटेरियल लाइक कोइलको जग्गामा बल्क मेटेरियल पनि म्याग्नेटिक फिल्ड, चेन्जिङ म्याग्नेटिक फिल्डमा प्लेस गऱ्यो भने यो बल्क मेटेरियलकै भित्र पनि इएमएफ प्रड्युस हुन्छ र यो प्रड्युस भएको इएमएफलाई चाहिँ एडी करेन्ट्स भन्छ. र यो एडी करेन्ट्स चाहिँ इलेक्ट्रोम्याग्नेट टिक इन्डक्सनको एप्लिकेसन एप्लिकेटिभ डिभाइसेसहरू जुन हुन्छ त्यो डिभाइसेसमा हिट प्रड्युस गर्छ र यसको मेरिट्स पनि हुन्छ डिमेरिट्स पनि हुन्छ. र यसको एडी करेन्ट्सको मेन एप्लिकेसन चाहिँ के हो भने इलेक्ट्रिक ट्रेन्सहरूमा ब्रेकको ब्रेक ब्रेकमा काम आउँछ एडी करेन्ट्स. र यसको डिमेरिट्स चाहिँ के हो भने हामीले जुन इएमएफ प्रड्युस करेन्ट प्रड्युस गर्छौँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट त्यो करेन्ट्स चाहिँ हिटको फर्ममा एनर्जी लस हुन्छ एडी करेन्ट्सले गर्दा. इन्डक्टेन्स इन्डक्टेन्स इज डिफाइन्ड एज द टेन्डेन्सी अफ एन इलेक्ट्रिकल कन्डक्टर to oppose a change in the electric current flowing through it. कुनै पनि एउटा कन्डक्टरको जुन टेन्डेन्सी हुन्छ त्यो त्यो कन्डक्टरबाट इलेक्ट्रिसिटी फ्लो हुँदै गरेको अपोजिट अपोज गर्ने त्यसलाई इन्डक्टेन्स भन्छ. र इन्डक्टेन्स चाहिँ थुप्रो प्रकारको हुन्छ र हामीले मेन दुईवटा प्रकारको चाहिँ के हुन्छ भने म्युचुअल इन्डक्टेन्स र सेल्फ इन्डक्टेन्स. म्युचुअल इन्डक्टेन्स म्युचुअल इन्डक्टेन्स भनेको चाहिँ दुईवटा सोलेनोइड नभए कन्डक्टिङ वायर कोइल एस वान र एस टू को एक्जियल सोलेनोइडहरू हो. र जब एस वानमा इलेक्ट्रिसिटी फ्लो भएर म्याग्नेटिक फ्लक्स क्रिएट हुन्छ तब एस टू सोलेनोइडमा पनि इलेक्ट्रिसिटी करेन्ट इन्ड्युस हुन्छ र यसलाई चाहिँ म्युचुअल इन्डक्टेन्स भन्छ. र सेल्फ इन्डक्टेन्स भनेको चाहिँ सोलेनोइडमा करेन्ट फ्लो भएर म्याग्नेटिक फिल्ड प्रड्युस हुन्छ र यो म्याग्नेटिक यो चेन्जिङ म्याग्नेटिक फिल्डले
गर्दा फेरि यही सोलेनोइडमा अपोजिङ इलेक्ट्रिक करेन्ट प्रड्युस हुन्छ र यसलाई चाहिँ सेल्फ इन्डक्टेन्स भन्छ। इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको मेन एप्लिकेसन्स चाहिँ एसी जेनेरेटर हुन्छ र जुनले चाहिँ हामी इलेक्ट्रिसिटी प्रड्युस गर्छौँ र मेन सोर्स अफ इलेक्ट्रिसिटी हो। र त्यसरी नै ट्रान्सफर्मरमा पनि हामीले भोल्टेज स्टेप अप स्टेप डाउन गर्नुमा इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनकै प्रिन्सिपल युज हुन्छ र अरूहरू पनि थुप्रो इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनको एप्लिकेसन्सहरू छ।